Ay, amor, muy gracias. Yo le fui a poner un buen sentido. Y tú nada, ¿cómo es que es? Mami, bueno, ¿dónde has llegado? Ahí está muy legal, no te van a poder decir. ठीक छ।
भूमिका बाहिरतिर पनि लिनु नि, भित्र खाने बाहिरको पनि लिएर पछि देखाउनु। सब प्याक छ, म यता बोलाइरहेको छु यो सकेपछि। म यहाँबाट गर्दैछु कन्या अनुराधा कुमारी हाल कठारी विराटनगर स्वर्गीय श्री भुखीलाल ठकरस परपोत्र स्वर्गीय जगदीशलाल ठकरस पोत्र श्री महेन्द्र नारायण ठकरस बालक हेमंत कुमार कर्ण यता हेर्नु त। त्यो त त्यतिखेर गर्नु पर्थ्यो नि, भन्नु पर्थ्यो नि, तपाईँहरूले भन्नु भएन, कहाँबाट उठाउने गुरु अब भएकोले कि एना उठा बुझ कहे पड़े कि
सफा खालको प्लास्टिक छ भने सफाइ झोला हुन्छ त रातो हुन्छ अरू सफा भएको राम्रो दिल सफा हुन्छ यो कारणले तपाईँहरूको छ है तपाईँहरूको चाहिँ मैले भनेन हाम्रो यो हाल्ने चलाउने छ नि फेरि पानो गई छैन यो पान त नै ब्याट्री लो पुरै गरिदिउँ न भिडियो ए